के डाँडा अरे नुवाकोट डाँडातिर जाँदैछौँ। म अहिलेसम्म गएको छैन त्यता कस्तो रहेछ हेरौँ भनेर। I belong to you. अब हामी बेलवास चोकमा आइपुग्यो। यो माथिल्लो बाटो बुढातिर आउने बाटो हो। माथिबाट आएको भिडियो हुन्छ भनेर हामी चाहिँ यो भित्री बाटो आयौँ। यताबाट यो पश्चिमतिर आउने बाटो भएको यहाँनिर एउटा प्रतीक्षालय छ। यो बाटो जुन बाइक आयो भर्खरै यो बाटोबाट चाहिँ हामी उता लाग्ने। बुटोलबाट आएको बाइक यहाँ हुन्थ्यो। बुटोलबाट यहाँसम्म लगभग यो 5 किलोमिटर जति छ। भर्खर त्यो गाडी पनि त्यता लाग्यो। अब हामी चाहिँ यहाँबाट चाहिँ राइट लाग्यौँ है। पोखरी भन्ने ठाउँमा आइपुग्यो है। यहाँबाट चाहिँ उकालो सुरु हुँदो रहेछ। यहाँबाट उकालो सुरु हुन्छ। अब हामी उकालोतर्फ लाग्छ बाटो। उकालो छ जस्तो छ एकदम ठाडो उकालो। अनि घुम्ती अनि ग्राभल गाडी त्यसै पनि माथि गाडीको तार मान्छ। यहाँ पहिरो गएको रहेछ है। गाडी चाहिँ हो इसी अफर दिउँ। यो नगरकोट यो बुटवलको नगरकोट जाने बाटोबाट देखिएको बुटवलको भ्यू साह्रै सुन्दर। यति माथि डाँडाबाट कस्तो देखिदियो। हावा एकदम लागिरहेको छ। मेरो आवाज आएको छ कि आएन पनि। यो तिरो खोला त्यो पारि एउटा टावरदेखि जुम गरेर हेर्दा के रहेछ यो टावर। के को टावर होला यो? ठुलै टावर देखियो त यो। यहाँ 4 मलाई भनेर चाहिँ एउटा डस्टबिन जस्तो बनाएको छ यहाँ। तर 4 जति बोतलहरू सब यहाँ यसरी पछार गर्दै खसेको छ। यहाँ प्लास्टिकका बोतलहरू यसरी छ। बुटवल हिल पार्कमा हार्दिक स्वागत गर्दछ भन्ने बोर्ड चाहिँ भाँचेर यसरी तल झरेको छ। जो यी सबै कुरा म्यानेज गर्ने भने चाहिँ मान्छेको लागि पनि राम्रो हुने थियो। ग्रुप देखिने थिएन। अब यहाँ 4 मलाई लेखेको चाहिँ खाली छ यहाँ। तर सबै फेरि बाहिर छ। एकछिन हामी यहाँ फोटो सेसन गरेर अगाडि लाग्दैछौँ। बाइक मात्रै हिँड्ने भएर यहाँ अगाडि लिक एउटा मात्रै लिक छ कि यस्तै म्याक्सिमम् बाइक हिँड्ने भएर होला। माथि चाहिँ अब यहाँ अलि सम्म बाटो देखियो है। यहाँ बाटो त यहाँ आइयो। बाटो छ कि छैन भन्ने समस्या पो भयो त। ए यस्तरी खसेरी चाहिँ बाटो जान्छ कि जान्न। गाडी अहिले त आएको थियो गाडी होइन। ओह्रालो लाग्दैछ। यहाँबाट तल गएर हामी कता तल झऱ्यो भने कहाँ निस्किन्छ? हामी दोभान गाडी झर्छ। झर्छ गाडी दोभान निस्किन्छ। यो बाटो ओह्रालो झर्दै हामी दोभान पनि झर्न सक्छौँ। हो उताबाट पिच गर्दै आएको नि त यो बाटो। दोभानतिर झरौँ न। दोभानको तपाईँको त्यो
प्रहरी कार्यालय छ नि त्यहाँनिर गर्नु गइन्छ के यो पारी चाहिँ त्यहाँ खानी रहेछ क्लिङ्करको खानी होला सायद कुनै एउटा सिमेन्ट फ्याक्ट्रीको खानी होला त्यो है त्यो माथि डाँडामा चाहिँ यो खानी कुनको हुन्छ त होम्सीको हो कि अरू कसैको हो तर जे यस्तै डाँडा डाँडा धेरै खानी छ नेपालमा हामी चाहिँ यो बाटो झरेर बाटो झर्दै झर्दै तल दोभानतिर निस्किन्छ भन्ने थाहा पाएँ हामीले पनि हामी दोभानसम्म निस्क्यौँ हामी यहाँ एकछिन रोकिएका थियौँ है के नास्ता खान पर्यो भनेर तर यहाँ चाहिँ एकदम अर्डरबाट मात्रै बनाउँदो रहेछन् पहिले बनाएर राखेको हुँदो रहेछ अर्डर गरिसकेपछि चाहिँ प्रायः चाहिँ त्यही यहाँको लोकल कुखुरा अरू त खासै केही मिलिन्छ लोकल कुखुरा काटेर अनि जे होस् यहाँ साथीभाइहरू रमाइलो गर्दाखेरि यहाँ टिमहरू आएको रहेछन् एउटा ग्रुप छ अब हामी फर्क्यौँ तलतिर लागौँ ल दोभानतर्फ झर्दैछ बाटो कस्तो छ पनि अनि अहिलेसम्म बसेन बाटो ठिकै छ कोही कोही ठाउँ अप्ठ्यारो छ भन्ने कुरा गर्छ अफरोडिङ रमाइलो हुन्छ डेन्जरै छ बाटो ल्याइहाल्यो गाडी पुल अरे पुलमा अहिले जे पुल रहेछ झन् म त डर लागेको थियो पुल छैन भनेर म आएको थिएँ यो बाटो त्यही भएर भर्खरै हो त्यो माथिको डाँडा हुँदै आयो डाँडा हुँदै यो बाटोबाट झऱ्यो है बाटो चाहिँ अप्ठ्यारो रहेछ हामी खोलामा आइपुगेछौँ है ल अब लागौँ बाटोमा निस्किन्छ नि पुरा निस्किन्छ नि अब हामी ठ्याक्कै दोभान चौकी नजिकै आइपुग्यौँ यो बाटो ठ्याक्कै मेन बाटो सिद्धार्थ हाइवेमा बुटवल पाल्पाको बाटोमा
ग्रुपले जोइन भयो। यो यहाँनिर आइपुग्यौँ भनेपछि हामी चाहिँ जे होस् टाढा चाहिँ रहेनछ माथिबाट आउँदा पनि। यो बाटो माथि अलि अप्ठ्यारो बाटो छ, सानो गाडीहरूलाई अलिक दुःखै छ। ठुलो गाडीहरू यस्तै 4 व्हिल टाइपको गाडी, स्कर्पियोहरू, अन्त बोलेरो टाइपको गाडी हुने भने चाहिँ त्यो बाटो चाहिँ जान मिल्दो रहेछ। बाटो चाहिँ बनाउनु पर्ने छ। माथि हामी डाँडामा जाने भन्ने हाम्रो खास सोचाइ थियो। खास त्यस्तो केही रहेनछ डाँडामा। अनि नयाँ बाटो ट्राई गरौँ भनेर हामीहरू चाहिँ यो बाटो चाहिँ आएको। यो बाटो आउँदाखेरि हामी यहाँ दोभान चौकीनिर आइपुग्यौँ। प्रवेश गऱ्यौँ। माथि नुवाकोट डाँडा पारिको नयाँ गाउँबाट चाहिँ नुवाकोट डाँडा माथि चढेर यहाँबाट दोभान निस्केर दोभानबाट बुटवल आयो। मलाई चाहिँ धेरै अफरोडिङ पनि भयो। बेलवासबाट चाहिँ हामीहरू नगरकोट नगरकोट भन्ने ठाउँ रहेछ। बेलवासबाट माथि चाहिँ बदल पोखरीबाट सिधा माथि जाने त्यहाँसम्मको हाम्रो यात्रा थियो। माथि डाँडासम्मको पछि माथि डाँडामा गइसकेपछि त्यहाँबाट तल दोभान पनि गाडी झर्न मिल्छ भन्ने जस्तो कुरा भयो। अनि हामी चाहिँ झरौँ न त दोभानै झरौँ कस्तो रहेछ देख्न सक्नुहुन्छ बाटो भनेर चाहिँ दोभानसम्म झऱ्यौँ। बाटो ठिकै रहेछ, बाटो ठिकै छ। मैले भिडियो पनि राखेको छु, तपाईँहरू हेर्नुभएको छ सायद। बाटो ठिकै छ, ठुलो गाडीहरूको लागि ठिकै छ। सानो गाडी त कोसिस चाहिँ नगर्नु त्यो चाहिँ ठुलो एसयुभी छ तपाईँहरूको चाहिँ गाडीसँग जान्छ। फेरि माथि डाँडामा दुईवटा होटल रेस्टुरेन्टहरू रहेछ नि त, कुखुराहरू काट्नु कुखुराको मासु खानु मन छ रेस्टुरेन्ट छ त्यो गर्न सक्नुहुन्छ। होइन भने जस्ट त्यत्तिकै खास यस्तो केही छैन। माथि चाहिँ त्यही हाम्रो त्यहाँबाट भिजाएर राम्रो देखिन्छ। अरू चाहिँ खासै केही छैन। जस्तै भ्यू हेर्न नै साथीभाइसँग भिजाबाट रेस्टुरेन्टहरू छन्, त्यो रेस्टुरेन्टमा गएर ठिकै छ। नि चल भिडियो आइपुगेको छु, पुग्दैछु। भिडियो पोस्ट गरौँ। तपाईँहरू सबैजनाले चाहिँ माया गर्नुहुन्छ, माया गर्नु होला। केही कमेन्ट्सहरू केही कमेन्ट गर्नु होला है। सब्सक्राइब गरेर नभुल्नु होला, कमेन्ट गर्नु होला। कहाँनिर के गल्ती छ कृपया बताउनु होला है। तपाईँहरूको सुझाव मेरो लागि अमूल्य हुनेछ। हस्, थ्याङ्क यू। सी यू इन नेक्स्ट ब्लग। बाई।